प्रचण्ड कमरेडले हिजो माओवादी अध्यक्ष हुँदा बोलेका कुराहरू ऋषि दमल्लाको कार्यक्रमबाट टिकटकमा प्रशस्त काटिएको छ। कुनै हालतमा मलाई केपी शर्मा ओलीज्यू, सम्माननीय केपी ओलीज्यूले प्रस्ताव गर्नु हुने पनि म जान्न, तपाईँको भिडियो रेकर्ड रहोस् भनेर बोल्नु भएको छ। उहाँले आतङ्ककारी प्रचण्डलाई झुन्ड्याइन्छ, कानुन बनाएर गर्दन सिद्ध्याइन्छ, यो गरिन्छ ऊ गरिन्छ भनेर भन्नुभएको थियो। अस्ति भर्खर फेरि अर्को भिडियोमा सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु भनेर बडो न्याउ शैलीमा भन्नुभयो। अब खुद अहिलेको गृहमन्त्री रवि लामिछानेजीले जेल हाल्ने हो, जसरी पनि रोक्ने हो, यिनीहरूलाई सिद्धाउने हो भन्नुहुन्थ्यो। अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्नुभएको छ, राजनेता केपी ओली भन्न थालिसक्नुभयो दुवैजनाले। दुईजना गृहमन्त्रीबाट प्रधानमन्त्री बनेको पात्र बाहेक प्राय सबैको दुखान्त भयो। तर गृहमन्त्री भएकाहरूको कुन्नी किन हो, या त एउटा सुपर लक चाहिन्छ, होइन भने गृह मन्त्रालय अभिशप्त मन्त्रालय जस्तो भएको छ। त्यहाँ दुई तिनवटा कारण, स्रोत र साधन अधिक, सलामी गुलामी मलामी अधिक, तर त्यो डिग्निटी धान्न सकेन भने अथवा त्यो पदको गरिमा धान्न सकेन भने करप्सन चार्जदेखि सबै खालको एलिगेसन लाग्ने र पार्टीभित्र पनि असुरक्षित हुने र राष्ट्रिय रूपमा पनि असुरक्षित हुने अवस्था आउँदो रहेछ। पहिला पहिला मान्छेहरू गृह मन्त्रालयलाई सबैभन्दा शक्तिशाली मिनिस्ट्री सम्झिन्थे। सबभन्दा महत्त्वपूर्ण की मिनिस्ट्री भनेर चाहिँ अर्थ मन्त्रालय। अब मन्त्री बाहिरबाट हेर्दा साधु, भित्रबाट लोभी भयो भने त झन् डुबाइदिने मन्त्रालय हो। त्यहाँ गरेका हरेक संवादहरू रेकर्डेड हुन्छ, तपाईँलाई यति कुरो भनौँ। र इन्टेलिजेन्स पनि त्यसैले चलाउने हुनाले राज्यका सबै अवयवहरू हुन त प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छ, वफादार हुन्छ। र रवि लामिछानेजीलाई रिस्क जोनमा त्यो मन्त्रालयले राखेको छ। तर त्यो रिस्क जोनमा बस्दा पनि उहाँ सफलतापूर्वक अवतरण गर्नुभयो, राम्रो काम गर्नुभयो भने फेरि उहाँलाई सफलता पनि हात लाग्छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। अब फेरि प्रचण्डलाई गाली गरिरहनु त। अब मैले भन्थेँ नि, अलिकति शब्द चयन अलिकति ठिक ढङ्गले गरौँ है, भोलि फेरि एकै भयो भने आलोचना गर्न लायक पनि नहोला भनेर। होइन, पहिलो कुरो त मैले कहिले पनि गाली गलौजको मामुवाला शब्द प्रयोग गर्दिनँ। राजनीतिक भाषाको आधारमा आलोचना गरिएको हो। मेरो शब्दकोशमा अश्लीलता भन्ने लेस पनि छैन। त्यस्तो कुरा गर्नुहुन्छ भने प्रचण्ड कमरेडले हिजो माओवादी अध्यक्ष हुँदा बोलेका कुराहरू ऋषि दमल्लाको कार्यक्रमबाट टिकटकमा प्रशस्त काटिएको छ। कुनै हालतमा मलाई केपी शर्मा ओलीज्यू, सम्माननीय केपी ओलीज्यूले प्रस्ताव गर्नु हुने पनि म जान्न, तपाईँको भिडियो रेकर्ड रहोस् भनेर बोल्नु भएको छ। त्यो त ठिकै हो त, उहाँले केपी ओलीले प्रस्ताव गरे होइन नि त, उहाँ चाहिँ प्रस्ताव गर्न जानुभएको हो नि त। होइन, यसरी कुरालाई तपाईँको गुन्द्रुक बटारे जस्तो, जेरी घुमाए जस्तो, चाउचाउ गुजुल्ट्याए जस्तो नगुल्ट्यौँ। तर सवाल के हो भने जे भए पनि, जस्तो अब बोलीको ठेगान त कसको भयो र एकजना पश्चिमतिरको भाइ केटा जो संसदमा जितेर आउनु भएको छ सांसदको रूपमा, उहाँले आतङ्ककारी प्रचण्डलाई झुन्ड्याइन्छ, कानुन बनाएर गर्दन सिद्ध्याइन्छ, यो गरिन्छ ऊ गरिन्छ भनेर भन्नुभएको थियो। अस्ति भर्खर फेरि अर्को भिडियोमा सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु भनेर बडो न्याउ शैलीमा भन्नुभयो। अब खुद अहिलेको गृहमन्त्री रवि लामिछानेजीले जेल हाल्ने हो, जसरी पनि रोक्ने हो, यिनीहरूलाई सिद्धाउने हो भन्नुहुन्थ्यो। अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्नुभएको छ, राजनेता केपी ओली भन्न थालिसक्नुभयो दुवैजनाले। तर मेरो बोलीमा चाहिँ त्यस्तो होइन, मैले अश्लीलताको कुरा गरिनँ, तर पनि तपाईँहरू अलिकति पाप दलीय ठगबन्धन भन्दै अलिकति आक्रामक ढङ्गले नै अगाडि बढ्नु भएको थियो। ठगबन्धनै हो त त्यो, ठिकै छ, ठगबन्धन भनेरै तोड्यो नि। म त्यता जान चाहन्न। म पुण्यजी छ नि, खास आज एकदमै गम्भीर संवादको लागि आएको हुँ। अरूले गर्ने जस्तो यो हल्का टिका टिप्पणीमै रमाउँ भन्ने मलाई लाग्दैन होइन। म किन यो विषयलाई अलिकति गम्भीर पनि भन्छु भने रवि लामिछानेले उपप्रधानमन्त्रीसहित गृहमन्त्रीको पद रोज्नु भयो। गृहमन्त्रीको पद किन रोज्नु भयो भनेर कतिपयले आकलन पनि गर्लान्। र गृहमन्त्रीको विशेष गरी नेपालमा बनेका गृहमन्त्रीहरूको इतिहासको बारेमा तपाईँ हामीले धेरैपटक कुराकानी गरेका छौँ। कोही भ्रष्टाचार काण्डमा फसे, कसैलाई फसाइयो, कसैलाई बगाइयो पनि भन्छन् होइन। र दुईजना त प्रधानमन्त्री पनि बन्नुभएको छ, शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। रविको पनि आकाङ्क्षा भनेको त प्रधानमन्त्री बन्ने नै हो। तर अहिले आएर उहाँले ठ्याक्कै गृहमन्त्रीकै पद समात्नुको कारणलाई चाहिँ अब हामी कसरी हेर्ने होइन।
उनको यात्रा कसरी अगाडि बढ्ला? अब प्रधानमन्त्रीतर्फ अगाडि बढ्ला कि बिचमा यो होइन गृहमन्त्रीहरूमाथि हुने नेपालका गृहमन्त्रीहरूमाथि हुने षड्यन्त्रको त्यो जालोमा उनी फस्छन्? यो विषयमा मात्रै कुरा पहिलो कुरो त गृहमन्त्रीको विषयमा तपाईँले इन्टरप्रिटेसन गर्नु हो। गृहमन्त्रीको रूपमा शेरबहादुर देउवाजी 48 सालमा चुनाव जितेर डेब्यू गर्नुभयो। अब भाग्यले साथ दियो, उहाँ पटक पटक प्राइम मिनिस्टर बन्नुभयो, 5 चोटि बन्नुभयो। हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्री श्रद्धेय राजनेता अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू पनि 51 सालको लोकप्रिय मनमोहन अधिकारीको सरकारमा गृहमन्त्री बन्नुभयो। उहाँ सुपर लक्की हुनुहुन्छ, फेरि पनि अर्को कार्यकाल, चौथो कार्यकालको लागि प्रधानमन्त्री बन्न तम तयार हुनुहुन्छ र राष्ट्रनायक हुनुहुन्छ। त दुईजना गृहमन्त्रीबाट प्रधानमन्त्री बनेको पात्र बाहेक प्राय सबैको दुखान्त भयो। अर्थात् कसैको पनि जहाज टाइटेनिकको नियति बाहेक अरू नियतिमा दुर्घटना भएन। जस्तो उहाँहरूको महत्त्वकाङ्क्षाको टाइटेनिक जहाज एटलान्टिक र पेसिफिक ओसनमा यसरी अगाडि बढ्दै थियो कि अन्तिममा गएर आइसबर्गमा ठोकिएर धुजाधुजा भयो। नेपालको 70 इतिहासमा नेपालका गृहमन्त्रीहरूमाथि यस्तो किसिमको षड्यन्त्र किन बनिन्छ? होइन, म तपाईँलाई इतिहासदेखि अहिलेसम्मको गृहमन्त्रीको कुरा गरिदिन्छु, पर जानु परेन। सूर्यप्रसाद उपाध्याय आधुनिक नेपालको चाणक्य मानिनुहुन्थ्यो। 7 सालपछि गृहमन्त्री खानुभयो, कुन दक्षिणपन्थी सर्पले टोक्यो, उहाँ पञ्चायत पस्नुभयो, उहाँको राजनीतिक सखाप। अनि त्यसपछि विश्वबन्धु थापा पनि पञ्चायतको द फादर अफ पञ्चायत महेन्द्र मानिन्थ्यो, द मदर अफ पञ्चायत डाक्टर तुलसी गिरी मानिन्थ्यो र पञ्चायतको स्तम्भको रूपमा, पिल्लरको रूपमा विश्वबन्धु मानिन्थ्यो। उहाँको पनि पोलिटिकल करियर सखाप भयो। अब पात्रकै रूपमा अरू हेर्दै आउने हो भने त्यस्ता धेरै पात्र छन्। नेपालको इतिहासमा सम्भवतः प्रधानमन्त्रीको लागि सबभन्दा बढी महत्त्वकाङ्क्षी व्यक्ति भनेको वामदेव गौतम, जसले गृहमन्त्रीमा ह्याट्रिक गर्नुभयो। बिचरा दुखान्त भएर सपना सबै हुरीले उडायो भनेर एउटा छोरमा उभिनु भएको छ, रोई कराई गरिरहनु भएको छ। खुम्बहादुर खड्काको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। गृहमन्त्रीको रूपमा उहाँले पनि ह्याट्रिक गरेको, तर गृहमन्त्री भएरै उहाँ सीमित रहनुभयो। प्रधानमन्त्री हुन खुब जोडबल गर्नुभयो, सक्नु भएन। उहाँ शक्तिशाली पनि हुनुहुन्थ्यो, भ्रष्टाचार लाग्यो। कृष्ण सिटौलाको महत्त्वकाङ्क्षा पनि गृहमन्त्रीमा गएर टुङ्गियो। भीमरावलजी पनि गृहमन्त्री भएको, योगप्रसाद उपाध्याय पनि गृहमन्त्री भएको र धेरै यस्ता, गोविन्दराज जोशी पनि गृहमन्त्री भएको। होइन, तपाईँ सम्झिनुहोस् न, पूर्णबहादुर खड्का पनि गृहमन्त्री भए, अथवा शक्ति बस्नेत हुनुभयो। धेरै पात्रहरू जो गृहमन्त्री हुनुभयो, कतिपय अहिले पनि राजनीतिमा हुनुहुन्छ अस्तित्ववान, तर गृहमन्त्री भएकाहरूको कुन्नी किन हो? या त एउटा सुपर लक चाहिन्छ, होइन भने गृह मन्त्रालय अभिशप्त मन्त्रालय जस्तो भएको छ। त्यहाँ 2-3वटा कारण, स्रोत र साधन अधिक, सलामी गुलामी मलामी अधिक, तर त्यो डिग्निटी धान्न सकेन भने अथवा त्यो पदको गरिमा धान्न सकेन भने करप्सन चार्जदेखि सबै खालको एलिगेसन लाग्ने र पार्टीभित्र पनि असुरक्षित हुने र राष्ट्रिय रूपमा पनि असुरक्षित हुने अवस्था आउँदो रहेछ। अब मलाई थाहा छ असुरक्षित यो कारणले पनि हो कि नेपाल जस्तो हो भनौँ न, एक त भू राजनीतिक हिसाबले माधव घिमिरेको कुरा गर्नु, माधव घिमिरे त अब त्रिशुलीमा लासै भेटिएन होइन। मैले भन्न खोजेको नेपाल जस्तो भू राजनीतिक जटिल अवस्थामा रहेको मुलुक, त्यसमाथि यो ठाउँमा हुने माफिया तन्त्र, डनतन्त्र, होइन तपाईँको अवैध धन्दाहरूको सञ्जाल, तपाईँ बाहिर बसेर हेर्दाखेरि रेखाहरू मात्रै देखिन्छन्, गृह मन्त्रालयकै पदमा बसेर हेर्दाखेरि चाहिँ स्पष्ट चित्र देखिन्छ। त्यो चित्र देखिसके पछाडि ती भनौँ न माफियाहरूको आँखाबाट, होइन अवैध धन्दा गर्नेहरूको आँखाबाट बच्न गाह्रो हुने हो। त्यो पनि होला, होइन, दूरदृष्टि भएको, दृष्टिक्षितिज उज्यालो भएको, प्रशासनिक क्षमता प्रबल भएको मान्छे मात्रै एनकेन प्रकारेण उम्किन्छ। जस्तो तपाईँले एउटा कुरा भनौँ, शेरबहादुर देउवा तपाईँ बाहिरबाट हेर्दा जति होस्याङ्गे देख्नुहुन्छ, उनी सल्लाहकार तगडा राखेर प्रशासनिक कुशलता भएका मान्छेबाट काम चलाउँथे। त्यसकारण हुन त शेरबहादुरका नाम बदनाम भन्ने कुरै भएन। उनी जति बदनाम भयो त्यति हिट खान्छन् र सफल हुन्छन्, फेरि उनको त्यो विशेषता हो, किनभने उनी कुनै सेलिब्रेटी थिएनन्। केपी शर्मा ओलीज्यू जस्तो सर्वाधिक चतुर र सर्वाधिक प्रतिभाशाली व्यक्तित्व अब गृह मन्त्रालयमा बस्दाखेरि उहाँको इमेज झन् माथि पुग्यो। उहाँको एउटा चाणक्य बुद्धिले गर्दा र आफ्नो कार्यकौशलताले उहाँले सफलता हासिल गर्नुभयो। जस्तो रवि लामिछानेज्यू, रविले यो रिस्क किन लिए? किनभने यो त रिस्की कुरा हो, होइन। हुन त गृहमन्त्रीलाई वेटिङ प्राइम मिनिस्टर अथवा प्राइम मिनिस्टरको लाइनमा आएको पनि मानिन्छ, मानिन त, होइन, तर यो एक हिसाबले भन्यो भने त रिस्क हो नि, फ्याक्टरको हिसाबले अथवा आफ्नो प्रोबेबिलिटीको हिसाबले त। यस्तो
पहिला मान्छेहरू गृह मन्त्रालयलाई सबैभन्दा शक्तिशाली मिनिस्ट्री सम्झिन्थे। जस्तो प्रधानमन्त्री पछिको शक्तिशाली मन्त्रालय गृह मन्त्रालय हो भन्ठान्थे। तर अहिलेको कार्यकुशलता, अहिलेको जुन इभ्यालुएसनले के देखायो भने मन्त्रालयहरूको वेटेज कुन कति बढी कम, जस्तो अब योजनाहरू पार्ने विकास गर्ने कुरोमा भौतिक योजना निर्माण मन्त्रालय, स्थानीय तहसम्म आफ्नो प्रभाव फैलाउने राजनीति विस्तार गर्ने हो भने स्थानीय विकास मन्त्रालय, अनि अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिकठाक पार्ने हो भने परराष्ट्र मन्त्रालय आफ्नो छ नि। अनि सबभन्दा महत्त्वपूर्ण की मिनिस्ट्री भनेर चाहिँ अर्थ मन्त्रालय। संसारभरि हेर्नुहोस्, फाइनान्स मिनिस्ट्री भनेको नेपालमा हुनुपर्थ्यो रक्षा मन्त्रालय। अब रक्षा मन्त्रालय त्यति शक्तिशाली जस्तो लाग्दैन मलाई, यद्यपि भेटरानहरू नै पुग्नु भएको छ। तर मैले बुझ्दाखेरि अहिले सायद रविजीलाई यदि गृहको सट्टा अर्थ प्रस्ताव गरेर हाम्रो माननीय श्रद्धेय उपाध्यक्ष कमरेड विष्णु पौडेलज्यू गृहमा जान चाहनुभयो भए रविजी हाँसी जानुहुन्थ्यो होला। त्यसको कारण म तपाईँलाई पछि बताइदिउँला। अर्थ मन्त्रालय जस्तो मेहनत गर्नुपर्ने जटिल मन्त्रालय अरू कुनै पनि छैन, किनभने अहिले अर्थतन्त्रको हिसाबले पनि नेपाल डेन्जर जोनमा छ। त्यसबाट पार लगाउनु हुन त यो सरकार बन्ने बित्तिकै नेप्सेको परिसूचक ह्वात्तै बढेको छ, सेयर भ्यालु बढेको छ। तर मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेजीले गृह मन्त्रालय लिनुको पछाडि अहिले जसरी न्युजहरू आए उहाँको नागरिकताको छानबिन अब गृह मन्त्रालय अन्तर्गत भइरहेछ, पुलिसहरूले गरिरहेछन्। उहाँ बालवाला मन्त्री, त्यो पनि सिटिङ मिनिस्टर, डेपुटी प्राइम मिनिस्टर सहितको सिटिङ मिनिस्टर, जुन तालुकदार निकायको मुख्य मन्त्री नै भएको अड्डा अन्तर्गत उहाँको अनुसन्धान हुन्छ। त्यो अनुसन्धान त रविजी एज अ गृह होम मिनिस्टर त्यो अनुसन्धान त त्यति अगाडि नबढ्ला। त्यसकारण अनुसन्धानलाई प्रभावित पार्ने उद्देश्यका साथ उहाँले जिकिरै गरेर गृह मन्त्रालय रोज्नुभयो। किनभने गृह मन्त्रालय अब्जसिया मन्त्रालय हो, असफलताहरू धेरै बिहोर्ने खतरा रहेको रिस्क जोन भएको मन्त्रालय हो, चाहेर नचाहेर उहाँको नाउँमा उठ्तीपुर्ती गर्ने सक्रिय हुने मन्त्रालय हो। अब मन्त्री बाहिरबाट हेर्दा साधु, भित्रबाट लोभी भयो भने त झन् डुबाइदिने मन्त्रालय हो। अनि त्यहाँ गरेका हरेक संवादहरू रेकर्डेड हुन्छ, तपाईँलाई यति कुरो भनौँ। र इन्टेलिजेन्स पनि त्यसैले चलाउने हुनाले राज्यका सबै अवयवहरू हुन त प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छ, वफादार हुन्छ। र रवि लामिछानेजीलाई रिस्क जोनमा त्यो मन्त्रालयले राखेको छ। तर त्यो रिस्क जोनमा बस्दा पनि उहाँ सफलतापूर्वक अवतरण गर्नुभयो, राम्रो काम गर्नुभयो भने फेरि उहाँलाई सफलता पनि हात लाग्छ। उहाँले नसोचेको सफलता पनि होला। तर अहिले जोखिम पक्ष, रिस्क फ्याक्टर बढी छ। र बुझ्ने सहज कुरा चाहिँ के हो भने हुन त उहाँले ममाथि छानबिन गरौँ भन्नुभयो, त्यो राम्रै सकारात्मक कुरा हो। 22 गते पेशी पनि छ सर्वोच्च अदालतमा उहाँमाथि, होइन। अब त्यो त प्रहरी अनुसन्धान के हुन्छ कसो हुन्छ भन्ने कुरो त ओपन सेक्रेट छ। गृहमन्त्री रहिन्जेल प्रहरी अनुसन्धान के होला र त्यहाँ, होइन। आफ्नो मातहतकै बालवाला मन्त्रीलाई उहाँहरूले के अनुसन्धान गर्नु होला र तर सधैँ उहाँ त्यो कुर्सीमा रहनुहुन्न, एउटा कुरो। दोस्रो कुरो भनेको के हो भने जस्तो उहाँ अहिले सत्तारूढ गर्नुभएको छ, डिपिएम सहित उहाँ होम मिनिस्ट्री सम्हाल्नु भएको छ। मान्छेले यसलाई चमत्कारिक प्रगतिको रूपमा ल्याएका छन्, किनभने यति छिटै संसारमा कमै उदाहरण छन्। पार्टी स्थापना गरेको 4-5 महिनाभित्र मान्छे यसरी प्यारासुट जम्प गरेर जान्छ। उहाँ जस्तै फोटोकपी व्यक्तित्व भ्लादिमिर जेलेन्स्की बाहेक कसैले पनि यस खालको सफलता प्राप्त गरेको देखिँदैन हत्तपत्त। तर उहाँलाई त्यो ग्रान्ड भिक्ट्री जस्तो सफलता जस्तो भयो। अब मान्छेहरू के भन्छन् भने भोको मान्छेलाई बढी कुराउनी खान दियो भने डायरिया चल्छ र पचाउन सक्दैन। पद डिजर्भ गर्न नसक्ने मान्छेलाई त्यो अब्जसिया पद दिएको पनि भन्छन्। औकातभन्दा ठुलो पद दियो भने त्यो मान्छेले थेग्न सक्दैन भनेर पनि कतिपयले भनेको सुने। तर म चाहिँ अहिले रविजीप्रति नेगेटिभ नहौँ, हनीमुन पिरियड छ, उहाँलाई पोजिटिभली हामीले ब्लेसिङ गरौँ, काम गर्ने मौका दिउँ। वेल त्यो तपाईँहरूको राजनीतिक धर्म पनि होला, एउटा संस्कार पनि होला। किनभने आफ्नै पार्टी मातहतको सरकारमा उहाँ गइसके पछाडि तुरुन्तै आलोचनामा उत्रिहाल्नु पनि सायद नहोला। अस्तिसम्म त दरखर आलोचनामै हुनुहुन्छ तपाईँहरू। मैले सोध्न खोजेको नि, अब गृहमन्त्रीको पदमा गइसकेपछि राज्यका सुरक्षा संयन्त्रका धेरै सूचनाहरू उहाँलाई प्राप्त हुन्छ, एउटा कुरा त्यो भयो। अस्ति उहाँले मुरारकारलाई पनि भेट्न चाहिँ डिनाइ गर्नुभयो अरे मन्त्रालयभित्र गएको, किनभने उहाँमाथि भ्रष्टाचारको आरोप थियो भन्ने कुरा आयो। अब भ्रष्टारीहरू, तस्करीहरू चाहेर नचाहेर ब्रिफकेस लिएर लाइन लिएर त आउँछन्। रवि लामिछानेले के गर्नुहुन्छ? होइन, अब यो के गर्नुहुन्छ म भन्न सक्दिनँ, किनभने रवि लामिछानेजी एक्लै हुनुहुन्न, उहाँको टिम छ, पार्टी छ। उहाँले कस्तो सल्लाहकार टिम चयन गर्नुहुन्छ भन्ने देखिन्छ। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तो स्थिति नहोस्, किनभने
मैले त्यहाँ हेरेँ केही मानिसहरू मिडियाकर्मीको होलियामा गए फोटो खिचाए उहाँको समय बर्बाद गरिरहेछन् र रविजीले त्यति सहज एक्सेस दिनु हुँदैन किनभने उहाँ 24 घन्टा एज अ होम मिनिस्टर हिजो पो त्यहाँ गएका छन् असभ्यहरूले दाई भनेका छन् होइन मुसारेका छन् छेउमै आएछन् सेक्युरिटी कोड पनि होला नि त जस्तो कोही मान्छे निर्वाध जान्छ अनि त्यहाँ गएर एउटा सिटिङ होम मिनिस्टरलाई त्यो ढङ्गले हिजोकै व्यवहार गर्छ भने त्यो राम्रो शोभनीय भएन र उहाँको समय धेरैजसो त्यस्तोमा जाने हो कि सस्तो मस्तो इन्टरभ्यू होइन अब उहाँ त अहिले सिटिङ चेयरमा हुनुहुन्छ एकदमै जिम्मेवारी रेस्पोन्सिबल पदमा हुनुहुन्छ उहाँले देङ स्याओपिङको एउटा पङ्क्ति याद गर्नुपर्छ प्रतिपक्षमा हुँदा आवाज बुलन्द गर्ने हो जब तपाईँ गर्ने ठाउँमा जानुहुन्छ कम देखिनुहोस् कम बोल्नुहोस् बढी गर्नुहोस् यो सिद्धान्त अपनाउनुपर्छ र जहाँसम्म जिरो टलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति पूर्ववर्ती सरकार हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले बनाउनु भएको थियो र आगामी दिनमा पनि उहाँ जब प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ सुशासनको मुद्दा र भ्रष्टाचार रहित समाजलाई र राष्ट्रियताको मुद्दालाई बढी जोड दिनुहुन्छ र यसपटक रवि लामिछानेजीले अब कसरी स्टेप चाल्नुहुन्छ जस्तो अब केही कामहरू गर्न खोजेको जस्तो देखियो त्यो भनेको त अब फेरि उहाँले के भनिदिनु हो भने म क्याबिनेटभित्रै प्रतिपक्ष हुन्छु भनिदिनु हो संसदीय व्यवस्थामा पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने प्रधानमन्त्री अल इन अल हुन्छ क्याप्टेन अफ क्याबिनेट हुन्छ प्रधानमन्त्रीसँग असहमति राख्नुको मतलब तपाईँ मन्त्रीमण्डलमा रहनुको औचित्यता हुँदैन या त प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ या उहाँ आफैले बुझेर म अपोजिसनमा गएँ प्रधानमन्त्रीज्यूको राय मलाई चित्त बुझेन म राय बजाउन चाहन्छु भनेर नोट अफ डिसेन्ट त त्यहाँ लेख्नै पाइँदैन तपाईँलाई थाहा छ यो कुनै पार्टीको अधिवेशन पनि होइन र पार्टीको मिटिङ चलेको अवस्था पनि हुँदैन किनभने यो क्याप्टेन अफ क्याबिनेटको हिसाबले प्राइम मिनिस्टरियल अफिसमा उहाँले एउटा मिनिस्टरको रूपमा प्रधानमन्त्रीलाई अप्रिसिएट गर्ने हो भनेको मतलब जोसुकै प्रधानमन्त्री होस् चित्त बुझेन भने राजीनामा दिने चित्त बुझ्यो भने काम गर्ने हो यो अहिलेको हाम्रो थ्योरिटिकल कुरा हो अब उहाँले प्रतिपक्ष भन्नु हो अनौठै लाग्यो सुन्दा मजै आउँछ वाह त्यहाँभित्र पनि उहाँले यो निर्वाह गर्नुहुन्छ भूमिका भन्ने तर मलाई कहाँ आशावादी छु भने हुन त रविजीले सरकारको प्रवक्ता हुन डिनाइ गर्नु भन्ने कुरा आयो हाम्रो माननीय अर्थमन्त्रीज्यू उप प्रधानमन्त्रीज्यू अत्यन्तै मेच्योर्ड इमान्दार र कार्यकुशल हुनुहुन्छ विष्णु पौडेलज्यू र उहाँ जुन क्याबिनेटमा रहनुहुन्छ त्यो क्याबिनेट पाए उहाँले सफल बनाउनुहुन्छ मलाई त के लागिरहेछ भने मिडियामा प्रचारबाजी अब प्रचण्डको त स्वाभाविकै हुने भयो प्रधानमन्त्री प्रचण्डज्यूको प्रचारबाजी रविजीको होला कार्यकुशल हिसाबले त्यसको डिफ्याक्टो प्राइम मिनिस्टरको रूपमा त मलाई त विष्णु पौडेलजी हुनुहुन्छ जस्तो लाग्छ र सुपर सरकार कोही छ भने बालकोटै छ पावर हाउस बालकोटै हो आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो सबै गएर शक्ति थेग्रिने भने बालकोटमै हो खुमलटार पनि गएर केन्द्रित हुने बालकोट हो बालुवाटार पनि बालकोटमै केन्द्रित हुने हो त्यसकारण शक्तिको वास्तविक स्रोत भनेको बालकोटमा छ हुन त कतिपयले चाइनासँग छ भन्नुहान यो समीकरणै चाइनाले रातारात बनाइदियो भन्नुहान ती हाइपोथेटिकल कुरामा जानु हुँदैन मनोहर कहानीमा हैन त्यहाँ आउँछु सुन्नु न अहिले हामी स्किप नगरौँ न आइजिपी बनाउनु त भारतीय दूतावासको सहमति चाहिन्छ भारतीय दूतावासको इन्ट्रेस्टमा बनाइन्छ यो देशमा भने गृहमन्त्री बनाउन चाहिँ चाहिएन होला त मेरो कन्सर्न यो हो कि कतिजनालाई सोधिसके सबले कुरा चपाएर मात्रै बोल्छन् तपाईँ अलि एन्टी करेन्ट बोल्न सक्ने मान्छे हो होइन हुन त अहिले फेरि राजनीतिक धर्म पनि निभाउनु पर्ने होला मलाई बताइदिनु पऱ्यो कि अब यो रवि लामिछानेजी कसैको आशीर्वाद बिना नै गृहमन्त्री बन्नुभयो जनताको म्यान्डेटले मात्रै चाहिन्थ्यो होला कुनै समय आइजिपी बनाउन अथवा एआइजीदेखि नै हस्तक्षेप दूतावासले गर्थ्यो होला भारतीय कुनै समय मात्रै होइन म भन्दैछु तपाईँलाई जस्तो एउटा उदाहरण म दिन्छु सर्वेन्द्र खनालज्यूलाई आइजी बनाउँदाको किस्सा तपाईँलाई म सुनाइदिन्छु हामीले कल्पना गरेको रमेश खरेलजीलाई अब सर्वेन्द्र खनालज्यूको विकल्पमा ल्याउने कुरा सोचियो भन्ने मिडियामा जति आयो नि उहाँ बाहेक तेस्रो पात्र भित्रभित्रै चलायमान हुनुहुन्थ्यो जुन कुरो बाहिर आएन डार्क हर्सको रूपमा म नाम भन्दिनँ तेस्रो पात्रले यति ठुलो एक्सर्साइज गर्नुभएको थियो कि दूतावास मार्फत तर उहाँ बन्नु भएन नि किन थाहा छ केपी शर्मा ओलीज्यूले अब रमेश खरेलजीको चरित्र अलिकति नाना पाटेकर शैलीको छ त्यो थाहा थियो विधि विधान कानुनभन्दा पनि अर्पण मौला तरिकाले राम्रै काम गरे पनि अलिक सनकसिंह ढङ्गले अगाडि बढ्नुहुन्छ उहाँ भन्ने बुझेको थियो उहाँले त्यसकारण उपयुक्त पात्र भनेको कम्पेरेटिभली राम्रो देशभक्त इमान्दार पात्र सर्वेन्द्र खनालज्यू नै हुनुहुन्थ्यो भनेर उहाँले कसैको दबाब र प्रभाव कसैको फोन स्वीकार नगरिकन कुनै राजदूत
भेट्न चाहँदा पनि नभेटिकन सर्रक्कै नियुक्ति गर्नु। तर देउबा सरकारको हकमा वा अरू सरकारको हकमा तपाईँले भनेको कुरा सुनेको छु। अब विदेशी शक्ति केन्द्रले नै गृहमन्त्री बनायो अथवा उहाँलाई त्यो मन्त्रालय रोज्न लगायो, के भयो भन्ने कुरा जहाँसम्म उठेको छ त्यसलाई म 100% अस्वीकार गर्न सक्दिनँ, प्रष्टै भन्छु। किनभने देशी विदेशी खेल हामीलाई थाहा हुँदैन, स्याडोमा के खेल खेलेका छन्। जस्तो नेपालमा गृह मन्त्रालय होल्ड गर्नुको मतलब कोर सूचनाहरू, सुरक्षा संयन्त्र सम्बन्धी कोर सूचनाहरू र रणनीतिक महत्त्वको, जस्तो एसटिएफ भयो, सशस्त्र प्रहरी बल, जनपद, इन्टेलिजेन्स अथवा राज्यका अरू सिभिलियन प्रशासन भयो, सिडिओ भयो, प्रशासन भयो, नागरिकताका कुराहरू भए, यी सब कुरामा विदेशीहरूले मेनुपुलेट गर्नको लागि इजी पात्रको रूपमा रवि लामिछानेज्यू अगाडि सारेका हुन्, उहाँ मार्फत खेल्न सकिन्छ भनेर कतिपयले मनोहर कहानिया हाल्न सुरु गरिसके। हुन त नेभिसनका भाइ बहिनीहरू गएर हिजोसम्म ओठमा भोटे तालचा ठोक्थे। अहिले नागरिकता छानबिन गरौँ, नक्कली नागरिकताधारी गृहमन्त्री किन बनाउने रविला भनेर उनीहरू उफ्रिताफ्री गरिरहेको मैले देखेँ। तपाईँलाई म के भन्न चाहन्छु भने अतीतमा हामी अल्झनु बल्झनु हुँदैन, वर्तमानमा टेक्नुपर्छ, अगाडि बढ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ कुनै विदेशी शक्ति केन्द्रले जादु टुनामुना चलाएरै उहाँलाई त्यहाँ स्थापित गरेको हो भन्ने कुरो यदि पुष्टि गर्छ भने तथ्यको आधारमा आओस्। तर मलाई त्यस्तो लाग्दैन, आई डोन्ट थिङ्क सो। मेरो बुझाइ चाहिँ के हो भने नेपालका राष्ट्रिय महत्त्वका गम्भीर सुरक्षा सम्बन्धी सूचना विदेशमा लिक गर्न अथवा सिआइए र जस्ता विदेशी संस्थाहरूलाई नेपालको सूचना, महत्त्वपूर्ण सूचना दिन उहाँ त्यहाँ गएको होइन। मेरो विचारमा हद से हद केही हो भने उहाँमाथि जुन नागरिकताको विषय अनुसन्धान भइरहेछ त्यसमा केही प्रभाव परोस् भन्ने उहाँको भित्री चाहना चाहिँ हुनुपर्छ। अब भन्नेले त भनिदिन्छन् नि पैसा कमाउने ठाउँ, मालदार ठाउँ, त्यो त सेकेन्डरी कुरा हो। तपाईँले भन्नुभयो नि अब त्यहाँ रहका उसलाई सूचना दिने, यो दिने काम गर्न गएको होइनन् भन्नुभयो। त्यो त हामीले पनि चाहिँ एक्सपेक्टेसन गरेका पनि छैनौँ, त्यस्तो नहोस् पनि। तर रहको एउटा कर्मचारी आएर नेपाल प्रहरीको जुनसुकै मान्छेलाई पनि निर्देशन दिन सक्छ सक्दैन? होइन, त्यो सिनेरियो हामीले देखाएको छौँ कि छैनौँ? विगतमा त्यो भयो, विगतको सरकारमा भयो। तपाईँलाई एउटा उदाहरण दिन्छु म। कसले मार्यो त मिर्जा दिलसाद बेगलाई? होइन, मिनिस्टर एउटा अन्डरवर्ल्डसँगको नेक्सिस, त्यो आवरण पो अन्डरवर्ल्ड त, आवरण पो अन्डरवर्ल्ड भयो त। त्यो अन्डरवर्ल्डलाई चलाउनु पनि त मिर्जादेव मात्रै होइन, जमिम शाहलाई कसले मार्यो? सरोज अधिकारी जस्ता होनार पत्रकार आत्महत्या गर्न किन विवश भए? अनि अस्ति भर्खर गोठाटारमा गोली चल्यो, एकजना मान्छे ठहरै हुनुभयो। अनि कमल नेपाली भन्नेको हत्या गरियो। यी आदि लहरो तान्दा पहरो गरिदिन्छ। नेपाल प्रहरीको काबिलियतमाथि किन शङ्का गर्नु? गणेश केसीज्यू अहिले पनि जीवित हुनुहुन्छ, उहाँले कत्रो मेहनत गरेर अब कुत्याएर नियतिले धकेलेर यता ल्याएको चाल सोभराजलाई समात्नुभयो। इन्टरनेसनल क्रिमिनल जसलाई भारतले चिनेन सकेन, त्यसलाई नेपाल प्रहरीले करापजाप पारेको इतिहास छ। तर मलाई जहाँसम्म लाग्छ नेपालमा जुन खालको माफिया सञ्जाल छ, जुन जन्जाल छ, करप्सनमा जेलिएको, यी मान्छेलाई ठेगान लगाउन मिडियाबाजीको रूपमा होइन, एकदम ठुलो एक्सर्साइज गरेर, होमवर्क गरेर, मिडियामा देखिँदै नदेखिने तर काम गर्ने, रिजल्ट दिने, रिपोर्ट कार्ड दिने गरी अगाडि बढ्ने हो भने जीव ज्यानको त बाजी लाग्न सक्छ। तर सफल तपाईँ हुन सक्नुहुन्छ। तर तपाईँ आफ्नो जीव ज्यानको बाजी लगाएर यो देशको सुरक्षामा खटिनुपर्छ। मेरो भनाइ त्यो हो। यो देशलाई शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने हो भने एउटै गोली नचलाइकन, एक ठाउँमा पनि हङ्गामा नगरिकन। अब यो हेर्नु होला, यहाँ रविजी गृहमन्त्री हुनुभयो, केही अराजक छाडा मान्छेहरू कानुन हातमा लिएर यो भाइ बहिनीहरू अहिले विभिन्न खालका हरकत गर्न थालिसके। रवि दाई हाम्रो हुनुहुन्छ, हामीलाई छुट्याइहाल्नुहुन्छ भनेर म भन्छु, कानुन हातमा लिने विरुद्ध तपाईँ जिरो टोलरेन्सी अप्नाउनुहोस्। तपाईँको नाम लिउन् वा जसको नाम लिउन्, कानुनलाई हातमा लिएर गैर कानुनी ढङ्गले आफै राज्य बनेर, आफै प्रशासन बनेर तपाईँ जो मान्छे रविजीको नाम बेचेर जान्छ तिनलाई यदि कानुनले कारबाही गर्छ भने उन्मुक्ति दिने काम नगरिदिनु होला। जस्तो मैले देखिसकेँ 3-4वटा घटना यहाँ प्रतिनिधिमूलक ढङ्गले घट्यो। म कसैप्रति लक्षित गर्दिनँ। कोही मान्छे ठग छ, अपराधी छ भने राज्यलाई सूचना दिनुहोस् न। कसैको अनुहार मिडियामा देखाएर बिचरा त्यो फेरि भर्खरका भाइ बहिनीहरू भोलि उनीहरूले आत्महत्या गरिदिएलान्, डिप्रेसनमा पर्लान्, उनीहरूको जिन्दगी बर्बाद होला, कारोबार बिग्रिएला, ल कसैले ठगेकै छ भने पनि ठग भनेर प्रमाणित गर्ने अधिकार अदालतलाई छ कि भाइ बहिनीहरूलाई छैन। क्यामेरा कसैको अनुहारमा देखाउनु भएन ठग भनेर, उहाँहरू प्रमाणित गर्ने न्यायाधीश हो। त्यसकारण सम्बन्धित सरकारवाला निकायको
ठग हो भने ठगको रूपमा उसैलाई कारबाही गर्नुपर्छ। अब यो कुरोमा छुट दिनु हुँदैन, उन्मुक्ति दिनु हुँदैन भन्ने कुरा हो मेरो। अब अघि तपाईँले के भन्नुभयो नि, कतिले त चाइनाले बनाइदिएको यो गठबन्धन पनि भन्लान् होइन, त्यसमा सत्यता छैन भन्नुभयो। अस्ति सेतो पार्टीले त मजाले लेख्यो, भारतको आशीर्वाद भएन देउबातिर, त्यही भएर भारतले पनि धोका दियो देउबालाई भनेर त प्रष्ट लेखेको छ। अब यो गठबन्धन त भारतले बनाइदिएको रहेछ त। सेतो पार्टी सूचनाको देवादिदेव महादेव होइन होला, अथवा सेतो पार्टी सूचनाको एक हप्ता अगाडि त डाक्टर विजय मिश्रले भन्नुभएको थियो त यो गठबन्धन टुक्रिँदैछ, प्रचण्ड र ओली मिल्दैछन्, प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैछन् भने एक हप्ता अगाडि उहाँले भनिदिइसक्नु भएको थियो। त्यो काकताली पनि होला, अथवा उहाँले कहीँबाट सूचना पाउनु भएको थियो होला, कहाँबाट पाउनु हो त्यही त, सेटिङ त बन्द कोठामै बनेको हो नि त यो। सुन्नु न, कहिले काहीँ काकताली लाग्छ, हुन त तपाईँले हेर्नु भयो नि त्यो भिडियो। सुन्नु न, प्रकाण्ड मानिएका एकजना ज्योतिष महोदयको भविष्यवाणीले हावा खायो। अर्का ती कानमा कुण्डल झुन्डाउने जगल्टे ज्योतिषीको त मलाई कुनै भरै लाग्दैन होइन, उहाँले अध्ययन गरेको छ जस्तो पनि मलाई लाग्दैन। ती युवा ज्योतिष भनिने त्योभन्दा उहाँले अर्जेन्टिनाले जित्छ भन्नुभएको छ। 27 नोभेम्बर 2022 उहाँभन्दा 10 दिन अगाडि मैले पहिलो चरणको गेम नसिद्धिँदै यसपटक वर्ल्ड कप ब्रेक नेपाल, अनि त्यसपछि मिडिया ताजा खबरमा भिडियोै छ, मैले टिकटकमा काटेर राखेकै छु। उहाँभन्दा अगाडि एक हप्ता अगाडि नै मैले अर्जेन्टिनाले जित्छ, उत्कृष्ट खेलाडी मेस्सी हुन्छन् भनेर भनिदिएको थिएँ। म ज्योतिषी हो त, विश्लेषण गरे हो नि, आए आप गए झटारो। उहाँहरू राजनीतिक विश्लेषण गर्नुहुन्छ ज्योतिषीहरू जस्तो। मलाई उहाँहरूप्रति दुखेसो गुनासो के भने फलाना हुन्छ तिराना हुँदैन भनेर उहाँहरूले सबैको जन्मकुण्डली राख्नु भएको छ, एउटा कुरा अथेन्टिक जन्मकुण्डली। दोस्रो, फलाना देशले जित्छ भनेर त्यो देशको कुण्डली लगाएको छ भने एक गाठे 33वटा टिम जो भेट्दै थिए, टप 16मा पुगेका सबैको कुण्डली थियो उहाँहरूसँग, अथवा सेमिफाइनलमा पुगेकोहरूको, अनि देशको कुण्डली हुन्छ। जस्तो उहाँले अहिले एकछिनको लागि अर्जेन्टिना भनेर कुण्डली बनाउनु हो, ल ठिक छ, देशको बनाउनु हो। मेस्सीको नाम के त? न्वारनको मेस्सीको नाम त हुनु पर्यो नि, मेस्सी नै होइन होला नि त। अथवा उनीहरूले त न्वारनको आधारमा त्यो टिपोट हेरेर नाम राख्ने होइनन्, जस्तो रामश्याम भने जस्तै उनीहरूले यसै राखिदिने हुन्। अनि उहाँहरू मेस्सीकै नाउँमा कुण्डली बनाउनुहुन्छ। हेर्नुहोस् है, यस्ता हावादारी लाभर पाडे कुरा गरेर हुन्छ। अब जहाँसम्म तपाईँले मलाई भन्नु सेतो पार्टीको न्युज, अब यहाँनिर मेरो भनाइ के छ भने चीनले वास्तवमै नेपालको भू राजनीतिक अवस्था पश्चिमाहरूको काख पल्टामा जाँदा, नेपालमा अन्तर्राष्ट्रिय चलखेल हुँदा, एसपिपी जस्ता सम्झौताहरू आउँदा, नागरिकता विधेयक जस्ता घातक विधेयक जस्तै यो देशको सिक्किमीकरण फिजीकरण गरेर चाइनालाई अप्ठ्यारो पार्न सक्थ्यो, नेपालमा भ्लादिमिर जेलेन्स्कीहरू जन्माएर दक्षिणपन्थी समीकरण बनाएर यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाएर बिआरआई लगायतका प्रोजेक्टहरू तुवाएर तपाईँले देखिहाल्नु भने बिआरआई कार्यान्वयन गर्नको लागि कति हिचकिचाएको थियो। अहिले त केरुङ रेलमार्गको अध्ययन गर्न चिनिया टोली नेपालमा आउने अवस्था भइसकेको त। त्यस कारणले मैले भन्न खोजेको के भने चीन नेपालको एउटा भेटरान मित्र राष्ट्र हो र मित्र राष्ट्रको हैसियतमा चाइनाले जो समृद्धि र विकासको खाका कोर्दैछ त्यो अनुकूलको गभर्मेन्ट नेपालमा होस्, वामपन्थीहरूको सके पार्टी एकता होस्। किनभने हामीले ढाँट्नुपर्ने लुकाउनु पर्ने कुरा छैन नि। प्रेसिडेन्ट सीसँग हाम्रा नेताको सिधा हटलाइन हुनसक्छ, श्रद्धेय अध्यक्ष कमरेडको केपी शर्मा ओलीज्यूको हुनसक्छ है, ठ्याक्कै ग्यारेन्टी मध्येको सक्दिनँ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि चिनिया कम्युनिस्ट पार्टी सिपिसी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यानि कि नेकपा एमालेको बिचमा फेटर्नल रिलेसन छ। अनि बन्धुत्व भएको पार्टीले कम्युनिस्ट पार्टी जो साम्राज्यवाद विरोधी छ, जो सबै खाले अत्याचार र दमनको थिचोमिचोको विरोध गर्छ, जसले नवउदारवाद अस्वीकार गर्छ, जसले समाजवादलाई अङ्गीकार गर्छ, त्यो पार्टी अगाडि आओस् भनेर चाहनु र त्यो विचार अँगाल्नेहरू एक ठाउँमा आउन् भन्नु ठिकै होला। जस्तो नेकपा यसका अध्यक्ष माधव नेपालसँग पनि कतिले संवाद गरेको भन्ने कुरा आयो र उहाँहरू पनि गभर्मेन्टमा आउने, अझ राष्ट्रपतिकै हल्ला चलाउन भ्याउनु भएको छ कतिपय महानुभावहरूले। अब यो विषयमा मलाई धेरै टिक्का टिप्पणी गर्नु छैन। अर्को कुरा नि, आज पनि एउटा फोटो आयो क्या, खुमलटारमा ओली र प्रचण्ड बसेर सुन्तला खाँदै गरेको होइन। अस्ति त्यो शपथ ग्रहणको कार्यक्रममा पनि ओली र प्रचण्ड बसेर सँगै सुन्तला छोडाको फोटो आए पछाडि एउटा चमत्कार भयो। आज पनि सुन्तला छोडाको फोटो आयो। अब अर्को के चमत्कार हुन्छ भनेर मान्छेहरूले लख काट्न थाले कि अब यसलाई अरेन्ज डिप्लोमेसी भन्ने कि सुन्तले प्रेम भन्ने कि सुन्तला रणनीति रे। गोर्खाबाट जे होस् प्रचण्डले सुन्तला लिएर आएर ठुलो काम गरेछन्। त्यो सुन्तला दिएकै भएर होइन मेलमिलाप भएछ। यो पिङ पङ डिप्लोमेसी भन्छ कि
माओ त्से-तुङ र रिचर्ड निक्सनको बिचमा हेनरी किसिन्जरले खेलको आधारमा कूटनीतिक लाइन मिलाउनु भएको थियो, हात मिलाइयो। हुन त अरर र जिद्दी माधव नेपाल जसले ठुलो मूर्खता गरेर नेकपा एमाले फुटाएर काङ्ग्रेसको पाउमा लगेर समर्पण गर्नुभएको थियो। अहिले सबैतिरबाट धोका खाएपछि जिल्लाराम हुनुभएको छ, खण्डाराम हुनुभएको छ। उहाँले चाहिँ केपी शर्मा ओलीज्यूले अमेरिकाले चाइना फकाए जस्तै अथवा चाइनाले अमेरिका रिजाए जस्तै त्यो ढङ्गले वार्ता गर्नुपर्छ भन्ने अरहर प्रस्ताव राख्नुभयो अरे भन्ने सुने मैले। अब यो सुन्तला छोडाउने, सुन्तला टक्राउने, भोलि केपी शर्मा ओलीज्यूले झापाका केही ठेकी कोसेलीहरू लाउन त साथीहरू मिलेर खाउँ, ल ठिकै छ, उताबाट शुद्ध घिउ आयो भन्नु होला। ती कुराहरू आफ्नो ठाउँमा कट्सी कल रमाइला कुराहरू, ठट्टा मजाक, सुन्तले प्रेम छँदैछ। फेरि केपी शर्मा ओलीज्यू र प्रचण्ड बिचमा लभ एन्ड हेटको रिलेसन रहेको कुरा लुकेको छैन। अनुमान गर्नेहरूले प्रचण्डले पार्टी सञ्चालन गर्न नसकेपछि नेकपा एमालेमै लगेर बुझाउँछन्। अझ कति भयो अरे भने नेकपा यसमा त माधव नेपाल बाहेक 9 भाइले गएर ल है अहिले पार्टी एकता गर्न चाहिँ हतार नगर्नु, किनभने भोलि हामी मन्त्री बन्न सक्दैनौँ, यसो कुरौँ पछि गर्नु होला, अहिले चाहिँ हामीलाई मन्त्री बनाइदिनु, होइन भने हामी एमालेमा जान विवश हुन्छौँ भन्न थालिसके अरे। मुकुन्द नेउपानेजीले त निशर्त आउनुपर्छ भनिरहनु भएको छ र झलनाथ खनाल जो राष्ट्रपतिको लागि आतुर हुनुहुन्छ, नभए राष्ट्रपति बन्न सकिन्छ कि भनेर माधव नेपाललाई घचघचाएर पार्टी एकताको निम्ति पहल गरौँ, होइन भने 9 भाइ टिपेर मै जान्छु भनिरहनु भएको छ अरे। उता माधव नेपाल यो पद किन झलनाथलाई दिने, मै बरु पर्छु, कुरा मिलाउँछु, रुन्छु, कराउँछु, मै मन पगाल्छु, छिटोभन्दा छिटो मिलाएर बरु राष्ट्रपति हुनु पर्ला भनेर प्रचण्डको उहाँ कान ठोक्दै हुनुहुन्छ र निकट भविष्यमा। अब फेरि के छ भने भोलि यहाँभित्रको कुनै तिल्के मिल्के झिल्केले समर्थन झिक्देला, दक्षिणपन्थी सोच राख्नेहरूको कुनै भर हुँदैन। योभन्दा आकर्षक अफर आयो भने ओल्ला घरको नरे पल्ला घरमा सरे जस्तो होला, किनभने काङ्ग्रेसले त यो वामपन्थी गठबन्धन विदेशीहरूको इसारामा टुक्राउन अहोरात्र मेहनत गर्नेवाला छ। शेरबहादुर चैनको निन्द्रा सुत्दैनन्, विदेशीहरू चैनको निन्द्रा सुत्दैनन्। अहिले पाएको भन्दा आकर्षक मन्त्रालय दिएर भने पनि यी मान्छेहरू जसको कुनै पोलिटिकल भर छैन, विश्वास छैन, यिनीहरूलाई तान्ने गरी सेटिङ होला देशी विदेशी शक्ति केन्द्रको। त्यसकारण यी गए भने पनि सरकार नभत्कने गरी समाजवादीका मानिसहरूलाई पनि 10 भाइलाई पनि ल्याउनुपर्छ भन्ने हिसाबले प्रचण्डले र कतिपय एमालेकै नेताहरूले कमरेडहरूले मेहनत गरेको भन्ने सुनियो। तर जबसम्म हाम्रो श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू यो कुरामा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न, जबसम्म यो नेकपा यस भनिने घातक र माधव नेपाल भनिने गद्दारी गर्ने मानिसको विषयमा एउटा गम्भीर किसिमको आत्मसमीक्षा गरेर अध्यक्ष कमरेडले बोल्ड डिसिजन लिनुहुन्न, तबसम्म यो प्रस्तावले साकार रूप लिएला जस्तो लाग्दैन। अब प्रचण्ड कमरेडको जोड बलमा नेकपा यसका मान्छेहरू आएर सरकारमा संलग्न हुन सक्लान् अथवा नसक्लान् त्यो बेग्लै कुरा हो। तर नेकपा एमालेमा आएर पार्टी नै एकता हुने कुरा चाहिँ अब मैले सुनेसम्म माधव नेपाल बाहेक सबैलाई स्वागत गर्न पार्टी तयार छ। बरु माधव नेपालले गद्दारी गरेको कुरालाई चाहिँ क्षमा दिन सकिँदैन, किनभने अहिले क्षमा दिइयो, क्षमा दिनुको मतलब उहाँलाई राष्ट्रपति सरह बनाउनु, वरिष्ठ नेता बनाउनु हो। यसले के एउटा दण्डहीनताको विकास गर्छ, के एउटा खराब संस्कारको विकास गर्छ भने छँदाखाँदाको पार्टी फोर्ने, रनमन डुल्ने, उता पाइएन भने यता आएर फेरि नेता बन्ने, यो खालको नजिर स्थापना नगरोस् भनेर कमसेकम श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू कन्सियस हुनुहुन्छ र हाम्रा पार्टीका वरिष्ठ नेता महासचिव लगायतका उपाध्यक्ष लगायतका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल पनि यो कुरामा कन्सियस हुनुहुन्छ भन्ने मैले बुझेको छु। हेर्दै जाउँ, नेपालको राजनीतिमा मौसमको भर हुँदैन, कतातिर अगाडि बढ्छ, किनभने यहाँ भावनाको कुरा हुँदैन। सरकारलाई दिगो स्थिर बनाउने हो भने भोलि तिल्के मिल्के झिल्केले टेको पुडो नअडाउँदा र यिनीहरू अन्त जाँदा पनि सरकार नढल्ने गरी गणपूरक सङ्ख्या त झन् बढाएर लानु पर्यो नि त। हस् पुण्यजी, थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद, तपाईँलाई पनि नमस्कार।